नमस्ते, यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल आश्रम सहायक द्वितीयको तयारी गरिरहेका थियौं र निकै लामो समयको अन्तरालपछि यहाँहरु माझमा फेरि पनि बाँकी सिलेबसको भिडियोजहरु लिएर उपस्थित भइसकेकी छु। र सर्वप्रथम त यहाँहरु माझमा मैले नियमित रूपमा भिडियोहरु ल्याउन सकिरहेकी थिइन मेरो व्यक्तिगत प्रयासको कारणले गर्दा, जसबाट यहाँहरुमा पढ्न गएको असुविधाप्रति विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र N.O.S टिमको तर्फबाट क्षमा प्रार्थी छौं। र तपाईले थाहा पाइसक्नु भएको छ अर्को पनि जानकारी NRB को भ्याकेन्सी आइसकेको छ। तपाईले आफ्नो तयारीलाई तीव्रताका साथ अगाडि पनि बढाइरहनु भएको छ। सो हामी अब तपाईले बाँकी सिलेबसको सम्पूर्ण भिडियोहरु केही दिनमा नै उपलब्ध गराउने छौं। र यो जानकारी सँगसँगै आजको विषयवस्तुतर्फ लागौं। आजको विषयवस्तु भनेको तपाईले थाहा पाइसक्नु भएको छ र थोरै म अवगत गराउँछु। आज चाहिँ हामी इकोनोमिक्सको MCQ हेर्न गइरहेका छौं। MCQ मा मैले जम्मा 25 वटा प्रश्नहरु लिएकी छु, जुन चाहिँ माइक्रो र म्याक्रो इकोनोमिक्ससँग रिलेटेड रहेको छ है। त्यसैले अब ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गरौं। पहिलो प्रश्न छ, फादर अफ इकोनोमिक्स भनेर कसलाई चिनिन्छ? अप्सन ए एडम स्मिथ, अप्सन बी जेभिसे, अप्सन सी रोबिन्स र अप्सन डी मार्शल। यसको राइट आन्सर हो अप्सन नम्बर ए एडम स्मिथलाई चाहिँ अर्थशास्त्रको पिता भनेर चिनिन्छ है। अब दोस्रो प्रश्न, आधुनिक अर्थशास्त्री भनेर कुन अर्थशास्त्रीलाई चिनिन्छ? आधुनिक अर्थशास्त्री है। अब अप्सन ए मार्शल, अप्सन बी जेभिसे, अप्सन सी रोबिन्स र अप्सन डी एसीपिग्यू। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी रोबिन्स। रोबिन्सलाई चाहिँ आधुनिक अर्थशास्त्री भनेर चिनिन्छ। अब तेस्रो प्रश्न, अर्थशास्त्रको कल्याण सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन्? यहाँ कल्याण सम्बन्धी परिभाषाको कुरा आएको छ नम्बर 3 मा। अप्सन ए मार्शल, अप्सन बी एडम स्मिथ, अप्सन सी जेभिसे, अप्सन डी रोबिन्स। अब यो चाहिँ कसले प्रतिपादन गरेका हुन् त भन्दाखेरि अप्सन नम्बर ए मार्शलले चाहिँ प्रतिपादन गरेको हो। के सम्बन्धी परिभाषा भन्दाखेरि अर्थशास्त्रको कल्याण सम्बन्धी परिभाषा। यसपछि चौथो प्रश्न, अर्थशास्त्रको दुर्लभता सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन्? यहाँ अर्थशास्त्रको दुर्लभता सम्बन्धीको कुरा आएको छ है। अप्सन ए जेभिसे, अप्सन बी एडम स्मिथ, अप्सन सी मार्शल र अप्सन डी रोबिन्स। यसको चाहिँ राइट आन्सर हो अप्सन नम्बर डी रोबिन्सले चाहिँ अर्थशास्त्रको दुर्लभता सम्बन्धी परिभाषा प्रतिपादन गरेको हो। अब पाँचौं प्रश्न छ, अर्थशास्त्रको विकास सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन्? यहाँ विकास सम्बन्धी परिभाषाको कुरा आएको छ। अप्सन ए जेभिसे, अप्सन बी स्यामुएल्सन, अप्सन सी मार्शल र अप्सन डी रोबिन्स। यसको चाहिँ राइट आन्सर हो अप्सन नम्बर बी स्यामुएल्सनले चाहिँ अर्थशास्त्रको विकास सम्बन्धी परिभाषा प्रतिपादन गरेका हुन् है। अब छैटौं प्रश्न, 6 नम्बरको प्रश्न चाहिँ पुस्तकको बारेमा रहेको छ। यो एउटा पुस्तक जुन चाहिँ पुस्तक कसले प्रकाशन गरेको हो भनेर सोधिएको छ है। पुस्तकको नाम रहेको छ द वेल्थ अफ नेसन भन्ने पुस्तक चाहिँ कसले प्रकाशन गरेका हुन् त? अब सुरुमा अप्सनहरु हेरिहालौं। अप्सन हेरिसकेपछि हामी राइट आन्सर पनि पत्ता लगाउँछौं। अप्सन ए J.R. हिक्स, अप्सन बी F.A. वकर, अप्सन सी मार्शल र अप्सन डी एडम स्मिथ। यसको चाहिँ राइट आन्सर रहेको छ यो पुस्तक चाहिँ कसले प्रकाशन गरेको हो त भन्दाखेरि अप्सन नम्बर डी एडम स्मिथले प्रकाशन गरेका हुन्। अब सातौं प्रश्न पनि पुस्तकसँग सम्बन्धित नै रहेको छ। यो पुस्तक चाहिँ कुन चाहिँ अर्थशास्त्रीले प्रकाशन गरेको हो भनेर सोधेको छ। पुस्तक चाहिँ के रहेको छ भन्दाखेरि एन एसे अन द नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्स भन्ने पुस्तक चाहिँ कुन चाहिँ अर्थशास्त्रीले प्रकाशन गरेको हो त भनेर सोधेको छ। अब सुरुमा 4 वटा अप्सन हेरिहाल्छौं। अप्सन ए एडम स्मिथ, अप्सन बी रोबिन्स, अप्सन सी मार्शल र अप्सन डी एसीपिग्यू। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी रोबिन्सले प्रकाशन गरेको पुस्तक हो यो। अब 8औं प्रश्न है। 8औं प्रश्नमा चाहिँ के रहेको छ भनेर मैले अलरेडी भिडियोको सुरुमा पनि आजको यो भिडियोमा हामी केसँग रिलेटेड क्वेशन्सलाई मात्रै डिस्कस गर्ने छौं भनेर मैले अलरेडी जानकारी गराइसकेकी छु। त्यसैले यहाँ तपाईले थाहा पाइसक्नु भयो।
आजको यो भिडियोमा हामी 25 वटा प्रश्नहरू हेरिरहेका छौं, हेर्न गइरहेका छौं है। 8औं प्रश्नसम्म हामीले हेर्छौं अब। र यहाँ चाहिँ माइक्रो र म्याक्रो इकोनोमिक्ससँग रिलेटेड क्वेशन्सलाई मात्रै हामीले हेरिरहेका छौं। त्यसैले यहाँ 8औं प्रश्न के छ? माइक्रो इकोनोमिक्ससँग रिलेटेड रहेको छ है। अब माइक्रो इकोनोमिक्समा चाहिँ हामीले के कुरा चाहिँ पढ्छौं त भन्ने प्रश्न छ 8औं प्रश्न। अब हामी सुरुमा 4 वटा अप्सन हेरिहाल्यौं र अप्सन हेरिसकेपछि के पढ्छौं अथवा कुन चाहिँ अप्सन हाम्रो राइट आन्सर हो भनेर पनि पत्ता लगाउन त्यति गाह्रो हुँदैन है। अब 8 नम्बरको प्रश्नको अप्सनहरू चाहिँ के छ त भन्दा अप्सन ए मा छ अर्थशास्त्रका साना साना इकाइहरूको बारेमा अध्ययन गर्छौं भनेको छ अप्सन ए ले है। अप्सन बी ले के भनेको छ भन्दा अर्थशास्त्रका व्यक्तिगत इकाइहरूको आचरण वा व्यक्तिगत इकाइहरूको समूहको बारेमा अध्ययन गरिन्छ भनेको छ भने अप्सन सी कुनै एउटा फर्मले कसरी अधिकतम नाफाहरू कमाउन सकिन्छ त भन्ने सम्बन्धमा अध्ययन गरिन्छ भनेको छ। र अप्सन डी ले चाहिँ अप्सन ए को, बी को र सी को सबै माथिको सबै चाहिँ माइक्रो इकोनोमिक्समा अध्ययन गरिन्छ भनेर भनेको छ है। अब यसै अनुरूप हाम्रो राइट आन्सर चाहिँ कुन हो त भन्दाखेरि हाम्रो राइट आन्सर हो अप्सन नम्बर डी। अप्सन नम्बर डी मा माथिको सबै भनेको छ। माथिको सबै भनेको कारणले गर्दा हाम्रो माइक्रो इकोनोमिक्समा चाहिँ अप्सन ए को अर्थशास्त्रका साना साना इकाइहरूको बारेमा पनि अध्ययन गरिन्छ। त्यसैगरी अर्थशास्त्रका व्यक्तिगत इकाइहरूको आचरण, व्यक्तिगत इकाइहरूको समूहको बारेमा र कुनै एउटा फर्मले कसरी अधिकतम नाफाहरू कमाउन सकिन्छ त भन्ने सम्बन्धमा पनि अध्ययन गरिन्छ। कुन इकोनोमिक्समा भन्दाखेरि माइक्रो इकोनोमिक्समा। त्यसैले हाम्रो राइट आन्सर अप्सन नम्बर डी माथिको सबै। अब 9 नम्बरको प्रश्न हेरौं। 9 नम्बरको प्रश्न छ माइक्रो एन्ड म्याक्रो शब्द कुन भाषाबाट लिएको हो है। माइक्रो त्यसपछि म्याक्रो शब्द कुन भाषाबाट लिएको हो? अप्सन ए ल्याटिन भाषाबाट, अप्सन बी ग्रीक, अप्सन सी फ्रेन्च र अप्सन डी अमेरिकन। अब यो शब्द चाहिँ कुन भाषाबाट लिएको हो भनेर सोधेको हुनाले माइक्रो र म्याक्रो शब्द अप्सन नम्बर बी मा रहेको छ ग्रीक भाषाबाट लिएको हो। एउटा माइक्रोस भन्ने माइक्रोबाट, माइक्रो चाहिँ माइक्रोसबाट, त्यसपछि म्याक्रो चाहिँ म्याक्रोस भन्ने शब्दबाट चाहिँ लिएको हो है त। यो चाहिँ ग्रीक भाषाको। अब 10 नम्बरको प्रश्न हेरौं। यसै क्रममा 10 नम्बरको प्रश्न छ माइक्रो एन्ड म्याक्रो शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? यो ग्रीक भाषाबाट आएको भनेर त हामीले भर्खरै मात्रै थाहा पाइसक्यौं है। अब यो शब्दलाई चाहिँ सर्वप्रथम सबैभन्दा पहिले प्रयोग गर्ने व्यक्ति को हुन्? 4 अप्सनहरू हेरौं सुरुमा। अप्सन ए एडम स्मिथ, अप्सन बी जेम्किन्स, अप्सन सी मार्शल, अप्सन डी र्याग्नर फ्रिस। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी र्याग्नर फ्रिसले चाहिँ माइक्रो एन्ड म्याक्रो भन्ने शब्द सर्वप्रथम प्रयोग गरेका हुन्। अब यसपछि 11 नम्बरको प्रश्न है। कुनै एउटा फर्म कुनै एउटा वस्तुको मूल्य, ज्याला, आम्दानी, व्यक्तिगत उद्योग तथा कुनै निश्चित वस्तुहरूको सम्बन्धमा अध्ययन गर्ने शास्त्रलाई ... भनिन्छ। के भनिन्छ है? अब यसको अप्सन हेरौं सुरुमा। अप्सन ए मा भनेको छ माइक्रो इकोनोमिक्स भनिन्छ कि अप्सन बी म्याक्रो इकोनोमिक्स भनिन्छ कि अप्सन सी भनेको चाहिँ ए र बी भनेको चाहिँ माइक्रो इकोनोमिक्स पनि र अर्को म्याक्रो इकोनोमिक्स पनि र अप्सन डी मा नन अफ द एबोभ कुनै पनि होइन माथिको है। अब यसको चाहिँ राइट आन्सर कुन हो त? 11 नम्बरको क्वेशन्सको भन्दा कुनै एउटा फर्म कुनै एउटा वस्तुको मूल्य, ज्याला, आम्दानी, व्यक्तिगत उद्योग अथवा कुनै निश्चित पनि वस्तुहरूको सम्बन्धमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्दाखेरि अप्सन नम्बर ए इज हाम्रो राइट आन्सर हो माइक्रो इकोनोमिक्स यानि कि सूक्ष्म अर्थशास्त्र भनिन्छ है। अब यसैगरी 12 नम्बरको प्रश्न पनि हेरिहालौं। बृहत शास्त्र अन्तर्गत है, बृहत अर्थशास्त्र अन्तर्गत विषयहरू पर्दछन् भनेको म्याक्रो इकोनोमिक्स अन्तर्गत चाहिँ कुन विषयहरू पर्दछन् त? अब अप्सन ए राष्ट्रिय आय र रोजगार, अप्सन बी आर्थिक वृद्धि र मौद्रिक नीति, अप्सन सी सार्वजनिक वित्त र आर्थिक नीति र अप्सन डी माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै।
यानी कि म्याक्रो इकोनोमिक्स अन्तर्गत चाहिँ राष्ट्रिय आय रोजगार पनि पर्छ, आर्थिक वृद्धि र मौद्रिक नीतिहरू हैन, अनि सार्वजनिक वित्त र आर्थिक नीतिहरू सम्पूर्ण कुरा पर्ने भएकोले गर्दा हाम्रो राइट आन्सर अथवा राइट अप्सन कुन भयो त भन्दाखेरि अप्सन नम्बर डी भयो है। अब 13 नम्बरको प्रश्न हेरौँ। 13 नम्बरको प्रश्न छ सूक्ष्म अर्थशास्त्र अन्तर्गत विषयहरू पर्दछन्। यहाँ अब हामीले यो भन्दा अगाडि चाहिँ म्याक्रो इकोनोमिक्सको बारेमा हेर्यौं हैन, के पर्छ भनेर। अब यहाँ चाहिँ माइक्रो इकोनोमिक्समा चाहिँ के पर्छ त? अप्सन ए उपभोग उत्पादन, अप्सन बी विनिमय, अप्सन सी वितरण र अप्सन डी माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ कुन हो भन्दाखेरि यसको पनि राइट आन्सर अप्सन नम्बर डी माथिको सबै, यानी कि माइक्रो इकोनोमिक्समा पनि उपभोग उत्पादन, त्यसपछि विनिमय, वितरण आदि सबै पर्ने भएकोले अप्सन नम्बर डी हाम्रो राइट आन्सर हो। यसपछि 14 नम्बरको प्रश्न हेरौँ है। तलका मध्ये कुन बृहत अर्थशास्त्रको विषयवस्तुभित्र पर्दैन? यहाँ चाहिँ अब म्याक्रो इकोनोमिक्सको विषयवस्तुभित्र चाहिँ नपर्ने कुरा है, यहाँ म्याक्रोको कुरा आएको छ। अब समग्र आपूर्ति अप्सन ए, अप्सन बी समग्र माग, अप्सन सी सामान्य मूल्य स्तर, अप्सन डी कुनै वस्तुको बजार माग। यसको चाहिँ अब राइट आन्सर हो कुन चाहिँ पर्दैन भनेको छ नि त हैन। त्यसैले हाम्रो राइट आन्सर अप्सन नम्बर डी कुनै वस्तुको बजार माग चाहिँ म्याक्रो इकोनोमिक्सको विषयवस्तुभित्र पर्दैन। अब 15 नम्बरको प्रश्न है। 15 नम्बरको प्रश्न के छ भन्दाखेरि स्रोत र साधनको दुर्लभता, स्कार्सिटी अफ रिसोर्सेस कुन समस्याले सृजना हुन्छ? अप्सन ए छनौटको समस्या, अप्सन बी बेरोजगारी समस्या, अप्सन सी मुद्रास्फीति र अप्सन डी माथिको सबै। अब यसको राइट आन्सर हो अप्सन नम्बर ए छनौटको समस्या। छनौटको समस्याले गर्दा स्रोत र साधनको दुर्लभताको चाहिँ समस्या चाहिँ सृजना हुन्छ है। अब यसै गरी 16 नम्बरको प्रश्न सुरुमा खाली ठाउँ रहेको छ डट डट है। अब सबै आर्थिक समस्याको जननी हो। अब कुन चाहिँ आर्थिक समस्याको जननी हो हेरौँ। अप्सन ए मानवीय चाहना हैन, मानिसहरूको चाहनाको कुरा आयो। अप्सन बी अभाव, अप्सन सी पैसा, अप्सन डी माथिको सबै भनेको यसको राइट आन्सर कुन हो? अप्सन नम्बर डी माथिको सबै हो। माथिको सबै मानवीय चाहना, अभाव, पैसा सबैले गर्दा चाहिँ यो आर्थिक समस्या उत्पन्न हुन्छ। त्यसैले यी सबै के हो त भन्दाखेरि आर्थिक समस्याको जननी हो, मुख्य कारक तत्त्व हो है। अब यसपछि 17 नम्बरको प्रश्न, बृहत अर्थशास्त्र केमा आधारित छ? म्याक्रो इकोनोमिक्स केमा आधारित छ है। अप्सन ए आर्थिक क्षेत्रको मापन, अप्सन बी पूर्ण रोजगारीको अवधारणा, अप्सन सी सम्पूर्ण आर्थिक समस्याको समाधान गर्न र अप्सन डी व्यापार वृद्धि। अब यसको चाहिँ राइट आन्सर रहेको छ 17 नम्बरको प्रश्नको अप्सन नम्बर ए आर्थिक क्षेत्रको मापनसँग चाहिँ आधारित रहेको छ। अब यसै गरी 18 नम्बरको प्रश्न, समष्टिगत आर्थिक नीतिका उपकरणहरू कुन कुन हुन्? अप्सन ए मौद्रिक नीति, अप्सन बी आय नीति, अप्सन सी वित्तीय नीति र अप्सन डी माथिको सबै। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै समष्टिगत आर्थिक नीतिका उपकरणहरू हुन् है। अब यसपछि 19 नम्बरको प्रश्न, तल दिएका मध्ये समष्टिगत आर्थिक नीतिको उद्देश्यहरू कुन होइन? यहाँ चाहिँ आर्थिक नीतिको उद्देश्यहरू कुन होइन है। अप्सन ए पूर्ण रोजगारी, अप्सन बी मूल्य स्थिरता, अप्सन सी आर्थिक वृद्धि र अप्सन डी उपयोगिता अधिकरण गर्न। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए पूर्ण रोजगारी, जुन चाहिँ समष्टिगत आर्थिक नीतिको उद्देश्यहरू होइन। अब 20औं प्रश्न, कुन अर्थशास्त्रीले अर्थशास्त्रलाई वास्तविक विज्ञानको रूपमा व्याख्या गरेका छन्? वास्तविक विज्ञानको रूपमा अप्सन ए भिनर, अप्सन बी मार्शल, अप्सन सी किन्स र अप्सन डी रबिन्स। यसको राइट आन्सर रहेको छ 20 नम्बरको अप्सन नम्बर ए है त। अब यसपछि 21 नम्बरको प्रश्न पनि हेरौँ। 21 नम्बरको प्रश्नले के भन्छ? अर्थशास्त्रको धन सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन्?
अब अर्थशास्त्रको धन सम्बन्धीको परिभाषा कसले प्रतिपादन गरेका हुन् हामीलाई थाहा भयो भने त हामीले अप्सनमा पनि हेर्न सक्छौं हैन। सुरुमा अप्सन हेरौं, अप्सन ए मार्शलले हो कि, अप्सन बी रोबिन्सले हो कि, अप्सन सी 𝘂𝗶𝗍ले हो कि, या त अप्सन डी एडम स्मिथले हो है, जुन चाहिँ धन सम्बन्धीको परिभाषा। त्यसैले हाम्रो अप्सन नम्बर डी राइट आन्सर हो, एडम स्मिथले चाहिँ प्रतिपादन गरेको हो। 22 नम्बरको प्रश्न, इकोनोमिक शब्द ग्रीक भाषाको कुन चाहिँ शब्दबाट विकास भएको हो? हामीले थाहा पाइसक्यौं माइक्रो म्याक्रो ग्रीक भाषाबाट आएको हो भनेर हैन, अगाडि हेरिसकेका छौं। अब यो इकोनोमिक शब्द ग्रीक भाषाको कुन चाहिँ शब्दबाट विकास भएको हो त? हामीले यहाँ ग्रीक भाषाको 4 वटा शब्दहरू दिएको छ। अप्सनहरू हेरौं, अप्सन ए मा हाम्रो रहेको छ इकोनोमिकस हैन, अप्सन बी इकोनोमिक्स, त्यसपछि अप्सन सी ओ इकोनोमिकस र अप्सन डी ओ इकोनोमी। यसको चाहिँ राइट आन्सर रहेको छ। कुन चाहिँ शब्दबाट विकास भएको हो त? इकोनोमिक्स चाहिँ ग्रीक भाषाको है। त्यसैले यसको राइट आन्सर रहेको छ कुन शब्दबाट भएको हो भन्दाखेरि ओ इकोनोमिकसबाट चाहिँ विकास भएको हो इकोनोमिक्स भन्ने शब्द। त्यसैले हाम्रो राइट आन्सर भनेको अप्सन नम्बर सी है। अब 23औं प्रश्न, तलका मध्ये सूक्ष्म अर्थशास्त्रमा कुन विषय पर्दैन है त? सूक्ष्म अर्थशास्त्र भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? माइक्रो इकोनोमिक्स बुझ्नु पर्यो। अब माइक्रोमा चाहिँ कुन चाहिँ पर्दैन त? अब सुरुमा अप्सन हेरौं, अप्सन ए मा सूक्ष्म हैन, अप्सन बी मा रोजगारी, अप्सन सी फर्महरू, अप्सन डी घर परिवार। त्यसैले अब यसको राइट आन्सर रहेको छ कुन चाहिँ पर्दैन भन्दाखेरि रोजगारी विषय चाहिँ पर्दैन। यो चाहिँ केमा पर्छ? म्याक्रो इकोनोमिक्समा पर्छ है। अब 24 नम्बरको प्रश्न हेरौं है त। रियल वेजेस रेफर टु द नेट एडभान्टेजेस टु वर्कर्स अकुपेसन भन्ने यो भनाइ चाहिँ कसको हो है? अब सुरुमा अप्सनहरू हेरिहालौं। अप्सन नम्बर ए वैनहम, अप्सन बी थोमस, अप्सन सी माल्थस र अप्सन डी रिकार्डो। यो भनाइ चाहिँ यी 4 अप्सनहरू मध्येबाट कसको भनाइ हो भन्दाखेरि अप्सन नम्बर बी थोमसको भनाइ हो। त्यसैले हाम्रो राइट आन्सर अप्सन नम्बर बी थोमस भयो। र आजको यो भिडियोको अन्तिम प्रश्न 25औं प्रश्न है। अर्थशास्त्रलाई सूक्ष्म र बृहत गरी छुट्याउने अर्थशास्त्री को हुन्? अप्सन ए रोबिन्स, अप्सन बी कीन्स, अप्सन सी र्याग्नर फ्रिस र अप्सन डी मार्शल। अब अर्थशास्त्रलाई हामीले पढ्न त पढ्यौं माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स भनेर हैन, तर माइक्रो र म्याक्रो भनेर चाहिँ छुट्याउने अर्थशास्त्री चाहिँ को हुन् यो पनि जान्नु पर्यो। त्यसैले अप्सनहरू पनि हेरिसक्यौं। अब यी 4 अप्सनहरू मध्येबाट कसले चाहिँ छुट्याउने गरेको थियो त भन्दाखेरि अप्सन नम्बर सी हाम्रो राइट आन्सर हो। अप्सन नम्बर सी मा छ र्याग्नर फ्रिसले चाहिँ छुट्याउने गरेको हो है त। र आजको यो भिडियोको चाहिँ अन्तिम प्रश्न 25औं प्रश्न, हामीले 25 वटा जम्मा प्रश्नहरू हेरिसकेका छौं प्रिटेस्टको लागि नेपाल आश्रविक सहायक द्वितीयको। र 25 वटा प्रश्नहरू चाहिँ तपाईले अघिल्लो भिडियोहरू हेरिरहनु भएको छ हैन। र मैले सुरुमा पनि जानकारी गराइसकेकी छु जुन चाहिँ माइक्रो र म्याक्रो इकोनोमिक्ससँग रिलेटेड रहनेछ भनेर। त्यहीसँग रिलेटेड हामीले 25 वटा प्रश्नहरू हेरिसकेका छौं। र यो 25 वटा प्रश्नहरू सँगसँगै आजको यो पार्ट 1 को भिडियो यति नै। यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। र अर्को पार्ट 2 को भिडियो लिएर म उपस्थित हुनेछु। भिडियो हेरेर साथ दिनु भएको छ यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।